बीस छुजाचेन समष्टि में निर्माणाधीन सिक्किम गरीब आवास योजना का घर को सीएलसी टोली द्वारा निरीक्षण भ्रमण। नमस्कार दर्शक वृन्द, स्वागत छ प्रतिबिम्ब अनलाइन मा। सम्माननीय मुख्यमन्त्री महोदय एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान पीएस गोलेज्यूको दिशानिर्देशनमा, साथै क्षेत्र प्रभारी श्री डमर प्रधानको मार्गदर्शनमा एसकेएम पार्टी समष्टि स्तरीय समितिको टोलीले आज बीस छुजाचेन समष्टि अन्तर्गत लिङ्ताम फदमचेन जिपियुका निर्माणाधीन सिक्किम गरिब आवास योजनाका घरहरूको भ्रमण गरी लाभार्थीहरूसँग कुराकानी गरेका छन्। यस कार्यक्रमको नेतृत्व छुजाचेन सिएलसी अध्यक्ष श्रीमती वन्दना गुरुङले गरेकी थिइन् भने उहाँसँग सिएलसी महासचिव श्री सन्तोष पौडेल, नारी संयोजिका श्रीमती मणिमाला गुरुङ, युवा संयोजक श्री तुलाराम गुरुङ, युवा सचिव श्री बीके गौतम, युथ कोअर्डिनेटर श्री चन्दन राई अनि पार्टीका कर्मठ युवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सिएलसीको टोलीले फदमचेन अनि निमाचेन गरी जम्मा छवटा निर्माणाधीन घरहरूको भ्रमण गर्यो भने लाभार्थी अनि ठेकादारसँग पनि कुराकानी गर्यो। लाभार्थीहरूले सिक्किम सरकार अनि सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई धेरै धेरै धन्यवाद एवं कृतज्ञता ज्ञापन गरेका छन्। प्रतिबिम्ब अनलाइनका निम्ति छुचाचिनबाट यादव प्रसाईको रिपोर्ट। धन्यवाद।